हेलो फ्रेन्ड नमस्ते स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भन्दै एकदम बिल्कुलै नयाँ नेवारी स्न्याक्सको रेसिपी लिएर आएको छु। आज हामी यसमा बफालो ब्रेन गिद्दी फ्राई को रेसिपी बनाउन जाँदैछौँ। आशा छ यो रेसिपी तपाईहरुलाई मन पर्ने छ र तपाईले पनि घरमा यसरी इजिली बनाएर आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग इन्जोय गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यसको लागि मैले लिएको छु गिद्दी एक पिस, त्यसैगरी थोरै खुर्सानीको धुलो, थोरै तेल, थोरै चप गरेको धनिया, कागतीको वेजेस, थोरै हरी खुर्सानी, गोलबेडा, जिराको धुलो, थोरै बेसारको धुलो, थोरै अदुवा लसुनको पेस्ट र थोरै नुन पनि। फर्स्टमा चाहिँ हामीले यो गिद्दीलाई बोइल गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हजुरहरूले एउटा ससप्यान या ताप्केमा पानी लिन सक्नुहुन्छ र यसमा थोरै बेसारको धुलो एड गरिदिनु होला र यसलाई कम्प्लिटली हामीले बोइल गर्नुपर्ने हुन्छ। हेर्नुस् त्यो हाम्रो बोइल भइसकेको छ। अब चाहिँ यसलाई हामी गिद्दीलाई यसमा बोइल गर्छौँ। गिद्दीलाई चाहिँ हजुरले सानो पिसमा काटेर बोइल गर्नुभयो भने चाँडै बोइल हुन्छ। हजुरहरूले पनि यसरी नै बोइल गर्न सक्नुहुन्छ र राख्दाखेरि एकदम बिस्तारै इन्डिभिजुअल पिसहरू चाहिँ राख्दै जानु होला। हेर्नुस् त यो हाम्रो बोइल भइसकेर यस्तो देखेको छ। अब चाहिँ यसलाई हामी फ्राई गर्न जाँदैछौँ। यसको लागि फर्स्टमा हजुरले फ्राई प्यान हिट गर्नु होला र थोरै तेल पनि एड गर्नु होला र त्यसैगरी यसमा हामी थोरै अदुवा लसुनको पेस्ट पनि एड गर्छौँ र यतिको एड भइसकेपछि यसलाई एकचोटि मजाले चलाउनु होला हजुरहरूले। र यसमा अब हामी जति पनि स्पाइसेसहरू छ त्यो सबै एड गर्छौँ। थोरै खुर्सानीको धुलो, थोरै बेसारको धुलो, थोरै जिराको धुलो र यसलाई पनि एकचोटि हामी मजाले चलाउँछौँ। अब यति भइसकेपछि यसमा चाहिँ हामी बोइल गरेको गिद्दी छ त्यसलाई चाहिँ यसमा हामी एड गर्छौँ र एड गरिसकेपछि यसलाई चाहिँ हामी एकदम बिस्तारै चलाउनु पर्ने हुन्छ। हजुरहरूले रफली चलाउनु भयो भने यो टुक्रिने चान्सेसहरू धेरै हुन्छ। अब चाहिँ यसमा हामी नुन राख्छौँ। हजुरको स्वाद अनुसार तपाईँले नुनहरू एड गर्न सक्नुहुन्छ र त्यसैगरी यसमा हामी चप गरेको गोलबेडालाई पनि यसैमा एड गर्छौँ। थोरै हरियो खुर्सानी र यतिको भइसकेपछि यसलाई पनि एकचोटि हजुरहरूले राम्ररी चलाउनु होला। हजुरले टस मात्र गरे पनि हुन्छ। हेर्नुहोस् त्यो हाम्रो कस्तो राम्रो देखेको छ। अब चाहिँ यसमा हामी थोरै धनियाको पात एड गर्छौँ जसले गर्दाखेरि स्वाद र स्मेलहरू बढाउनको लागि हेल्प गर्छ र यतिको भइसकेपछि यसलाई पनि एकचोटि फेरि चलाउनु होला। हजुरहरूले कागती पनि राख्न सक्नुहुन्छ अझ बढी स्वादहरू ल्याउनको लागि। हेर्नुहोस् त यो हाम्रो कम्प्लिटली रेडी भइसकेको छ, हेर्दै खाउँ लाग्ने खालको। अब चाहिँ यसलाई म प्लेटिङ गर्न जाँदैछु। हजुरहरूले पनि यसरी एउटा प्लेट लिएर यो गिद्दी फ्राई भइसकेपछि यसमा एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो हेर्दै खाउँ लाग्ने खालको बनिसकेको छ हाम्रो गिद्दी फ्राई। अब चाहिँ यसमा एज अ गार्निसिङको रूपमा हजुरले लेमन वेजेसहरू एड गर्न सक्नुहुन्छ र थोरै धनियाको पात। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, हेर्दै खाउँ लाग्ने खालको छैन त। हजुरहरूले यो गिद्दी फ्राई चिउराहरूसँग खाँदा पनि हुन्छ, राइससँग खाँदा पनि हुन्छ, एज अ स्न्याक्सको रूपमा पनि लिन सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो रेसिपिज भिडियो? हजुरलाई पक्कै पनि मन पर्यो होला। यदि मन परेको छ भने आफ्नो फ्रेन्ड फ्यामिलीहरूसँग सेयर गर्नु होला। साथै तपाईँले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गर्नु होला। यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई, सी यू।